फर्स्ट 2D मा जस्तै मोडलिङ कोअर्डिनेट्सलाई र सिनमा भनौँ न वर्ल्ड कोअर्डिनेट, यो वर्ल्ड कोअर्डिनेटमा इन्टायर अब्जेक्ट डिफाइन हुन्छ। आफ्टर मोडलिङ ट्रान्सफर्मेसन द अब्जेक्ट विल बी डिफाइन्ड विदिन द वर्ल्ड कोअर्डिनेट सिस्टम्स। मोडलिङ कोअर्डिनेट के हो त? अब्जेक्टको इन्डिभिजुअल भनौँ न पार्ट्सहरूलाई छुट्टा छुट्टै मोडेल गरेको, त्यो डिफ्रेन्ट कोअर्डिनेट सिस्टम इज द मोडलिङ कोअर्डिनेट सिस्टम। वर्ल्ड कोअर्डिनेट सिस्टममा 2D को पर्सपेक्टिभमा हामीले 2D मा के गरेको थियो? वर्ल्ड कोअर्डिनेट सिस्टममा विन्डो अप्लाई गरेर भ्युइङ कोअर्डिनेट सिस्टम अब्टेन गरेको थियो। भनेको भ्युइङ कोअर्डिनेट सिस्टममा अब अब्जेक्ट डिफाइन हुनु भनेको त्यो वर्ल्ड कोअर्डिनेटमा भएको अब्जेक्टको के चाहिँ पार्ट देखिन्छ त्यो भ्युइङ कोअर्डिनेट सिस्टममा आउनु। तर अब यहाँ 3D को पर्सपेक्टिभमा हामीले भ्युइङ कोअर्डिनेट सिस्टममा अब्जेक्ट कस्तो डिफाइन हुन्छ त्यो भ्युइङ ट्रान्सफर्मेसनको कन्सेप्ट यहाँ हामी छुट्टै हेर्नुपर्छ। देन अब यो वर्ल्ड अब्जेक्ट डिफाइन छ 3 डिमेन्सनमा, किनकि हामी 3D भ्युइङ हेर्दैछौँ। सो अब्जेक्ट इज डिफाइन्ड विदिन द 3 डिमेन्सनल कोअर्डिनेट सिस्टम। र त्यो अब्जेक्टलाई भ्युइङ कोअर्डिनेटमा के देखिन्छ भन्ने आइडेन्टिफाई भइसकेपछि द्याट अब्जेक्ट इज निडेड टु बी डिस्प्लेड अन द मोनिटर आउटपुट डिभाइस or device coordinate. As we know, the device coordinate that we are using to display the picture like monitor is the 2-dimensional device. Here, viewing coordinate system object defines a 3D मा, त्यो 3D objectलाई 2D मा transform गर्नु छ, 2D मा display गर्नु छ. So that 3D is needed to be converted into 2-dimensional equivalent 2-dimensional coordinate. So त्यो 3D लाई 2D मा कन्भर्ट गर्नलाई यहाँ हामी के त प्रोजेक्सन ट्रान्सफर्मेसन, one additional transformation that we need to consider is projection transformation. के गर्छ त प्रोजेक्सन ट्रान्सफर्मेसनले 3D लाई 2D मा कन्भर्ट गर्छ। अब 2D मा कन्भर्ट भइसकेपछि हामीले पहिला जसरी गर्थ्यो नर्मलाइज गर्ने अनि भ्यू पोर्टमा भनेको डिभाइस कोअर्डिनेटमा ट्रान्सफर्म गर्ने, विन्डो टु भ्यू पोर्ट ट्रान्सफर्मेसनको कन्सेप्ट। फरक के भयो त 2D र 3D मा? 2D र 3D मा के फरक भयो त? यहाँ 2D भ्युइङ पाइपलाइन र 3D भ्युइङ पाइपलाइन देखाएको छ। के फरक भयो दुईटामा? इन 3D we need to consider projection transformation, that is one additional transformation. किन चाहिन्छ? Because we are using 2-dimensional device for displaying the object, but we are dealing the object in 3D. That's why that 3D must be converted into 2D. For that conversion we need get the projection transformation. 2D आइसकेपछि त हामी प्रोजेक्सन गरेर 2D मा कन्भर्ट गरिसकेपछि देन वी यूज द सेम कन्सेप्ट विन्डो टु भ्यू पोर्ट ट्रान्सफर्मेसन। बुझ्यो यो? यसलाई भन्छ 3D भ्युइङ पाइपलाइन। अस्ति हामीले पढेको लेफ्ट ह्यान्ड साइडको भनेको 2D भ्युइङ पाइपलाइन। इज इट क्लियर? बुझ्यो यो? Yes, sir. 3D र 2D भ्युइङ पाइपलाइन। सो मोडलिङ कोअर्डिनेटमा अब्जेक्टको पार्ट्सहरू भनौँ न इन्डिभिजुअल अब्जेक्ट्सहरू छुट्टा छुट्टै कोअर्डिनेट सिस्टममा डिफाइन हुन्छ, जसलाई हामीले के त एउटा सिंगल कोअर्डिनेट सिस्टममा मर्ज गर्छौँ लाइक दिस। मोडलिङ ट्रान्सफर्मेसन गरेर हामी यो वर्ल्ड कोअर्डिनेट सिस्टम बनाउँछौँ जसमा के त अब्जेक्ट्सहरू कम्पोजिट अब्जेक्ट वा कम्प्लिट अब्जेक्ट डिफाइन छ। नर्मलाइज गर्छ 3D मै नर्मलाइज गर्नु भनेको मतलब XYZ तिनटैलाई युनिट लिएर नर्मलाइज गर्नु। 2D मा हामीले युनिट स्क्वायर गरेको थियौँ, यहाँ युनिट क्युबको कन्सेप्ट लिन्छ नर्मलाइजेसन गर्नलाई, त्यसपछि भ्यू पोर्टमा डिस्प्ले गर्थ्यौँ। विन्डो टु भ्यू पोर्ट ट्रान्सफर्मेसन हामीले पहिला पढेको यही रिलेसन थियो हैन? सो यो पाइपलाइन हेर्दाखेरि हामीलाई अब 2D मा जे युज गरेको थिए मोडलिङ ट्रान्सफर्मेसनबाट वर्ल्ड कोअर्डिनेट निकाल्नु, त्यही नै कन्सेप्ट भयो। नर्मलाइज गरेर डिभाइस कोअर्डिनेटमा दिनु, विन्डो ट्रान्सफर्मेसन त्यही नै भयो। बिसाइड्स अब यहाँ हामीलाई यो दुईवटा
ट्रान्सफर्मेसन कन्सिडर गर्नु पर्यो वन इज भ्युइङ ट्रान्सफर्मेसन अनदर इज प्रोजेक्सन ट्रान्सफर्मेसन भ्युइङ ट्रान्सफर्मेसन दैट गिव्स अस भ्युइङ कोअर्डिनेट सिस्टम जहाँ के हुन्छ त अब्जेक्टको के चाहिँ कस देखिन्छ भनेको कुनै एउटा पार्टिकुलर लोकेसनबाट हेर्दाखेरि अब्जेक्ट कस्तो देखिन्छ त्यो आइडेन्टिफाई गर्नु भनेको भ्युइङ कोअर्डिनेट हो भ्युइङ कोअर्डिनेटलाई प्रोजेक्सन ट्रान्सफर्मेसन गरेर 2D मा चेन्ज गर्नु दैट इज द प्रोजेक्सन कोअर्डिनेट सो फर्स्ट अफ अल भ्युइङ ट्रान्सफर्मेसन हेर्छु त्यसपछि प्रोजेक्सन ट्रान्सफर्मेसन हेर्छु बाँकी 2D कै कन्सेप्ट हो so let's see viewing transformation यहाँनिर एउटा अब्जेक्ट देखाइन्छ भनौँ अब यो अब्जेक्टलाई वर्ल्ड कोअर्डिनेट सिस्टममा देखाइन्छ यो अब्जेक्टलाई हामीले चाहिँ यो पोइन्टबाट हेर्दैछौँ सो जुन पोइन्टबाट हेर्दैछौँ त्यो पोइन्ट के भयो त पोजिसन अफ आई अर पोजिसन अफ क्यामेरा सो यो लोकेसन हो यो पोजिसनबाट हामी यो पोइन्टलाई हेर्दैछौँ हेर्दाखेरि अब यो पोइन्टको कुनै के यो अब्जेक्टको कुनै एउटा पोइन्टलाई रेफरेन्स लिएर हेर्छ सपोज यो पोइन्टलाई रेफरेन्स लिएर यसरी हेर्दैछौँ अब्जेक्टलाई भने यो रेफरेन्स पोइन्टलाई लुक एट रेफरेन्स पोइन्ट भन्छौँ भने यसलाई भ्यू रेफरेन्स पोइन्ट भनौँ भ्यू रेफरेन्स पोइन्ट भनौँ अब हामीले यो पोइन्टलाई ओरिजिन लिएर यहाँनिर एउटा 3D सिस्टम डेभलप गर्नुपर्यो 3 डिमेन्सनल कोअर्डिनेट सिस्टम बनाउनु पर्यो त्यो 3 डिमेन्सनल कोअर्डिनेट सिस्टम भनेको भ्युइङ कोअर्डिनेट सिस्टम हुन्छ सो त्यो बनाउनलाई अब हामी यहाँ जुन कोअर्डिनेट सिस्टम बनाउनु पर्दैछ त्यसको ओरिजिन के हुने भयो त जुन पोजिसनबाट हेर्दैछु त्यही नै ओरिजिन हुने भयो यो जुन भेक्टर अघि भने मैले चाहिँ यो भेक्टर भनेको यो पोइन्ट भनेको AX AY AZ हो लुकेट पोइन्ट भन्छौँ यो पोजिसन अफ आई EX EY EZ with reference to this coordinate system यो भेक्टर A माइनस E गर्नु भनेको यसले एउटा भेक्टर दिन्छ जुन भेक्टरलाई नर्मल भेक्टर भन्छौँ र यसको युनिट भेक्टर निकाल्छौँ एन्ड A माइनस E गरेर लुकेट पोइन्ट हो AX AY AZ लुकेट रेफरेन्स पोइन्ट E भनेको आई को पोजिसन EX EY EZ त्यसरी हामी भेक्टर एन क्याल्कुलेट गर्छौँ त्यसलाई नर्मल भेक्टर भन्छ A माइनस E गरेर त्यसको युनिट भेक्टर लियौँ अब त्यो यो एन भेक्टर भनेको के हो त यो भेक्टर के हो त एन भेक्टर एन
यही भेक्टर n भनेको अब 3D जुन भ्यू कोअर्डिनेट सिस्टम हामी यहाँ इस्टाब्लिस गर्दैछ त्यसको एउटा कोअर्डिनेट एक्सिस यो n ले डिनोट गर्छ। अब यो एउटा भेक्टर छ भने योसँग परपेन्डिकुलर हुने अर्को भेक्टर हामी क्याल्कुलेट गर्छौँ। योसँग परपेन्डिकुलर हुने भेक्टर क्याल्कुलेट गर्छौँ। अब योसँग परपेन्डिकुलर हुने दुईटै भेक्टर हुन्छ, डाउन डिरेक्सनमा पनि अप डिरेक्सनमा पनि हामी यहाँ अप डिरेक्सनको भेक्टर कन्सिडर गर्छौँ, क्याल्कुलेट गर्छौँ, जसलाई भ्यू अप भेक्टर भन्छ। द्याट इज कल्ड भ्यू अप भेक्टर भी। अब यसको पनि युनिट भेक्टर दिन्छौँ, यसलाई भेक्टर भी भनौँ। अब यो दुईटै भेक्टर के भयो त एकअर्कासँग परपेन्डिकुलर छ भने अब यो दुईटाको क्रस प्रोडक्ट गर्छौँ हामी थर्ड भेक्टर आउँछ, जसलाई भेक्टर यू भन्छ। सो यो 3D भ्यूइङ कोअर्डिनेट सिस्टम भनेको UVM सिस्टम हो। यो UVM सिस्टमले 3D कोअर्डिनेट सिस्टम डिफाइन गर्छ। यहाँ त्यही भन्दैछ। It has following three principal ingredients. The window is defined in this plane. The origin of this plane which defines the position of eye or camera is called view reference point. A unit vector to this plane is normal vector. Another vector is view of vector. Usually left-handed system में जहाँ से u equals to v plus n गरे भने third vector आउँछ, that will be u will be perpendicular to both v and n. यो निकाल्नलाई generally n be the vector from p reference to p naught भन्छ। अघि a minus e गरे जस्तै vector n निकाल्छौँ। And I is defined within the system. N is the unit vector in the direction. V is the unit vector in the view of direction. U is the perpendicular to Vn and U equals to V plus N. Calculate गर्छौँ। अब जेनरली युजरले अब n हामी आफैले क्याल्कुलेट गर्न सक्छौँ। Users don't keep precise V exactly perpendicular to n. So exact V को भ्यालु n सँग परपेन्डिकुलर हुने गरी युजरले दिँदैन, त्यही भएर हामी यहाँ के त यो युज गर्दैछौँ। फर्स्ट n भेक्टर n क्याल्कुलेट गर्छौँ भनेको n बाई n। ओके, अब v भेक्टर दिन्छ। अब यो it is not necessarily that v will be perpendicular to this n. Therefore यो भ्यू को पर्सपेक्टिभ में हामी पहिला u भेक्टर क्याल्कुलेट गर्छौँ। लाइक दिस u भेक्टर क्याल्कुलेट गर्छौँ, v भेक्टर v प्लस n बाई v u भेक्टर क्याल्कुलेट गर्छौँ। अनि बल्ल अब युनिट भेक्टर v द्याट विल बी परपेन्डिकुलर टु बोथ n and u भनेर क्याल्कुलेट गर्छौँ, n प्लस u। यो दुईटा क्रस प्रोडक्ट हुन्छ। यसरी हामी युभिएन सिस्टम इस्टाब्लिस गर्छौँ। यही युभिएन सिस्टम भनेको के हुन्छ त भ्यूइङ कोअर्डिनेट सिस्टम हुन जान्छ। अब यो कोअर्डिनेट सिस्टम इस्टाब्लिस भइसकेपछि यो अब्जेक्ट यो कोअर्डिनेटमा कहाँनिर कस्तो देखिन्छ भनेर निकाल्नु पर्यो। यसको रिस्पेक्टमा यो अब्जेक्ट यहाँनिर यो कोअर्डिनेट सिस्टममा कस्तो देखिन्छ त्यो निकाल्नु पर्यो। लाइक यहाँनिर यस्तो देखियो, यो भ्यालु निकाल्नु पर्यो। यो भ्यालु निकाल्नलाई हामी के त अब ट्रान्सफर्मेसन गर्छौँ, द्याट इज द भ्यूइङ ट्रान्सफर्मेसन। भ्यूइङ ट्रान्सफर्मेसन किनकि यो जुन भ्यूइङ कोअर्डिनेट सिस्टम इस्टाब्लिस गर्यो त्यसले विन्डोलाई डिफाइन गर्छ। अब त्यो विन्डोमा एक्चुअली यो अब्जेक्ट कस्तो देखिन्छ भनेर निकाल्नु पर्यो, विन्डोमा के क्याप्चर हुन्छ त्यो निकाल्नलाई यो ट्रान्सफर्मेसनमा हामी दुईटा स्टेप पर्फर्म गर्छौँ। फर्स्ट स्टेपमा सपोज अब यो ओरिजिनको रेफरेन्समा यसको भ्यालु सम भ्यालु छ एबिसी भनौँ। फर्स्ट स्टेपमा यो जुन भ्यूइङ कोअर्डिनेट सिस्टम हामीले इस्टाब्लिस गर्यो त्यसलाई
यो यसको वर्ल्ड कोअर्डिनेटको ओरिजिनमा ट्रान्सलेट गर्ने सो आफ्टर ट्रान्सलेसन लेट्स से यो v यस्तो आयो लेट्स से n यस्तो आयो u यस्तो यहाँ आयो u and v आफ्टर ट्रान्सफर्मेसन लेट्स से यो UVM सिस्टम यसको ओरिजिनमा ट्रान्सलेट गरिसकेपछि यो भीम कोअर्डिनेट सिस्टमको ओरिजिनलाई यहाँ ट्रान्सलेट गरिसकेपछि लेट्स से UVM सिस्टम यसरी आयो अब सेकेन्ड स्टेपमा हामी रोटेसन गर्छौँ के को लागि त सो दैट u लाई x एक्सिस सँग v लाई y एक्सिस सँग र n लाई z एक्सिस सँग कन्साइड हुने गरी रोटेसन गर्छौँ u लाई x एक्सिस सँग n लाई z एक्सिस सँग v लाई y एक्सिस सँग कन्साइड हुने गरी वी डु रोटेसन अब यहाँ रोटेसन एकदमै कम्प्लेक्स हुन जान्छ त्यसैले हामी सिधै कम्पोजिट रोटेसन मैट्रिक्स यूज गर्छौँ यहाँ ये UVM को फर्ममा we apply composite rotation matrix so your composite after performing this composite rotation matrix u will be aligned with x v will be aligned with y and n will be aligned with z so यो दुईटा ट्रान्सफर्मेसन स्टेपले के दिन्छ त अब यो कोअर्डिनेट सिस्टम अब वर्ल्ड कोअर्डिनेट सिस्टमसँग अलाइन हुन्छ भनेपछि अब यहाँ अलाइन भइसकेपछि यो कोअर्डिनेट सिस्टमको स्पेक्टमा अब्जेक्ट जे छ त्यही नै क्याल्कुलेट गर्छौँ यहाँ हामी पहिला कम्पोजिट म्याट्रिक्स निकाल्छौँ रोटेसन मल्टिप्लाइड बाइ ट्रान्सलेसन गरेर रोटेसन म्याट्रिक्स मल्टिप्लाइड बाइ ट्रान्सलेसन म्याट्रिक्स गिभ्स अस कम्पोजिट ट्रान्सफर्मेसन म्याट्रिक्स अब यो कम्पोजिट ट्रान्सफर्मेसन म्याट्रिक्सलाई मल्टिप्लाई गर्छु अब्जेक्टसँग वी विल गेट फाइनल object in भीम कोअर्डिनेट सिस्टम यो अपरेसन गर्नलाई फर्स्ट हामीलाई यो आउनुभयो UVM यसरी क्याल्कुलेट गर्छ कि भनिसके अनि पहिला भीम कोअर्डिनेट सिस्टम एस्टाब्लिश गरिसकेपछि पहिला ट्रान्सलेट गर्छौँ अनि रोटेसन गर्छौँ सो ट्रान्सलेसन म्याट्रिक्स यो भयो यो x0 y0 z0 भनेको यहाँ अघि मैले जुन ABC भनेको थिएँ यहाँ यो x0 y0 z0 with reference to the coordinate origin of with reference to world coordinate system so x0 y0 z0 translate गरेर त्यसपछि डाइरेक्ट अप्लाई this composite rotation matrix UVM so in this way अब यो दुईटाको रोटेसन र ट्रान्सलेसनलाई मल्टिप्लाई गरेर कम्पोजिट म्याट्रिक्स आउँछ त्यो कम्पोजिट म्याट्रिक्सलाई अब्जेक्टलाई मल्टिप्लाई गर्छौँ जुन अब्जेक्ट फर्म हुन्छ त्यही नै भीम कोअर्डिनेट सिस्टममा देखिएको वा भ्युअरले हेर्ने त्यो अब्जेक्ट त्यसरी त्यो अब्जेक्टको फाइनल भनौँ त्यो के हेरेको भीम कोअर्डिनेट सिस्टम त्यो अब्जेक्ट कस्तो आउँछ भनेर हामीले यो कम्पोजिट म्याट्रिक्सलाई अब्जेक्टसँग मल्टिप्लाई गर्छौँ So this is how Beam coordinate system will be established and how Beam transformation is done. बुझ्यो यो त्यसले पर्सपेक्टिभ भ्यू देखिन्छ कि अर्थोग्राफिक जस्तो देखिन्छ कि के हुन्छ यो भ्यूको लागि अब हामी पछि फेरि यसलाई यो भीम कोअर्डिनेट सिस्टम निकालिसकेपछि एक्चुअली भीम कोअर्डिनेट सिस्टमको XY प्लेनलाई हामी भ्यू प्लेन भनेर एज्युम गर्छौँ अनि प्रोजेक्ट गरेर हेर्छौँ सर हजुर एकचोटि त भी कसरी निकाल्ने एक्सप्लेन गरिदिनु फेरि भी जेनरली युजरलाई दिएकै हुन्छ भी कसैले लिँदै भनेर दिएको छैन भने n भेक्टर निकाल्छौँ र n सँगको परपेन्डिकुलर भेक्टरहरूको आफैले क्याल्कुलेट गर्छौँ एउटा कुनै परपेन्डिकुलर भेक्टरलाई एउटा कुनै भेक्टर दिएको छ भने त्योसँग परपेन्डिकुलर हुने भेक्टर निकाल्न सकिन्छ सकिन्छ त्यही कन्सेप्ट युज गर्छौँ
दिएको छैन भने त जेनरली यहाँ के भन्छ जेनरली you just don't give precise value of v अब त्यसैले v दिँदाखेरि n सँग परपेन्डिकुलर हुन्छ नि भन्ने छैन त्यही भएर हामी यो मेथड युज गरेको अब यो प्रोजेक्सन त्यसपछि आउने स्टेप हो यो त अब्जेक्ट कस्तो देखिन्छ भन्ने चिज आयो अब के देखिन्छ अब्जेक्ट भने बीइङ कोअर्डिनेट सिस्टममा अब्जेक्ट कसरी एपियर हुन्छ त्यो आइसकेपछि बल्ल अब प्रोजेक्सन गर्ने हो त्यसलाई यहाँले पहिला भीम ट्रान्सफर्मेसन गर्छु भीम कोअर्डिनेट आउँछ अब बल्ल यो भीम कोअर्डिनेट 3D मै आएको हो नि युभिएन सिस्टममा डिफाइन भएको हो नि हैन यस सर हो अब त्यसलाई बल्ल हामी 2D सिस्टममा चेन्ज गर्छौं बाइ एज्युमिङ दैट यो भीम कोअर्डिनेट सिस्टमको युभी प्लेन भनेको हाम्रो भ्यू प्लेन हो अब त्यो अब्जेक्ट त्यो भ्यू प्लेनमा चाहिँ कस्तो आउँछ त्यो चाहिँ निकाल्छौं हामी प्रोजेक्सन ट्रान्सफर्मेसन गरेर जसलाई 2D भन्छौं प्रोजेक्सन कोअर्डिनेट भन्छौं ठीक छ अहिले हामीले हेरेको यो स्टेप हो वर्ल्ड कोअर्डिनेट सिस्टमबाट भीम कोअर्डिनेट सिस्टम इस्टाब्लिश गरेको बाइ भीम ट्रान्सफर्मेसन यो गर्नलाई हामीले भीम कोअर्डिनेट सिस्टम आफैले इस्टाब्लिश गर्नुपर्छ यो केमा डिपेन्ड गर्छ क्यामेराको पोजिसन कहाँ छ र क्यामेरा कसरी टिल्ट भएको छ त्यसमा डिपेन्ड गर्छ सो त्यो दुईटा फ्याक्टरलाई लिएर हामी यता भीम कोअर्डिनेट सिस्टम इस्टाब्लिश गरेको बुझ्यो यो युभिएन भनेको तीनटै अर्थोगोनल भेक्टर भनेर भन्छ युनिट भेक्टरको तीनटै एकअर्कासँग परपेन्डिकुलर भेक्टर छ सो भीम कोअर्डिनेट सिस्टम आइसकेपछि अब नेक्स्ट इज द प्रोजेक्सन ट्रान्सफर्मेसन अब बल्ल कुन चाहिँ प्रोजेक्सन गर्ने भन्ने थाहा हुन्छ है सो प्रोजेक्सन Objects in world coordinate are projected onto view plane, which is defined perpendicular to the viewing direction along z3 axis. So अब अब्जेक्टलाई प्रोजेक्ट गर्छौं भ्यू प्लेनमा प्रोजेक्ट गर्छौं र भ्यू प्लेन भनेको जहिले पनि z एक्सिस सँग परपेन्डिकुलर छ भनेको z एक्सिस सँग परपेन्डिकुलर हुँदै भने कुन प्लेन हो त xb yb प्लेन हो हैन सो भीम कोअर्डिनेट सिस्टमको xb yb प्लेन xy प्लेन भनेकै भ्यू प्लेन अब त्यो भ्यू प्लेनमा हामी अब्जेक्टलाई यता प्रोजेक्ट गर्छौं प्रोजेक्ट गर्दाखेरि दुईटा केस हुन्छ सपोज यो एउटा प्लेन हो भ्यू प्लेन हो भनेपछि यो भ्यू प्लेन के छ त z एक्सिस सँग परपेन्डिकुलर छ यो प्लेन ओके अब यसमा दुईटा केस हुन सक्छ जस्तै यो अब्जेक्टलाई AB अब्जेक्ट हो यसलाई प्रोजेक्ट गर्नु भनेको मतलब यहाँबाट यो प्रोजेक्सन लाइन्स के हुन्छ त यो प्लेनलाई क्रस गर्दै इन्टरसेक्ट गर्दै भयो अब यसरी यो AB को यो A पोइन्टलाई प्रोजेक्ट गर्दा भ्यू प्लेनलाई सपोज यो पोइन्टमा इन्टरसेक्ट गरेको B यहाँ इन्टरसेक्ट गरेको छ यही नै के हो त AB लाइन प्रोजेक्ट भएको AB लाइन हो अब यहाँ के छ त यो दुईटै A बाट प्रोजेक्ट भएको प्रोजेक्सन लाइन र B बाट प्रोजेक्ट भएको प्रोजेक्सन लाइन दुवै एकअर्कासँग के छ त प्यारलल छ वा प्यारलल नहुन पनि सक्छ प्यारलल हुन्छ नै भन्ने छैन जस्तै यो पोइन्टलाई प्रोजेक्ट गर्दैछौं भने यो A B अब B पोइन्टलाई प्रोजेक्ट गर्दैछौं भने
एउटा पोइन्टमा एक ठाउँमा मिट भयो, यो एबी हो भने भ्यू प्लेनलाई यहाँ इन्टरसेक्ट गरौँ, यहाँ इन्टरसेक्ट गरौँ, यो अघि जस्तै प्रोजेक्टेड पोइन्ट हो ए बी। फरक के छ त यो दुईटामा? माथिल्लो केसमा प्रोजेक्सन लाइन छ, एकअर्कासँग प्यारलल छ, तल्लो केसमा प्यारलल छैन। त्यही भएर यहाँ मिट भएको, यो मिट भएको पोइन्टलाई कन्भर्जेन्स पोइन्ट भन्छ, वा भ्यू रिफरेन्स पोइन्ट पनि भन्छ। सरी, भ्यू भन्दा पनि प्रोजेक्सन रिफरेन्स पोइन्ट भन्छ। दुईटामा फरक के छ त? यहाँ हो त भ्यू प्लेन, यो माथिल्लो फिगरमा भ्यू प्लेन यदि नजिक अब्जेक्टको नजिक गयो भने के हुन्छ? अब्जेक्ट प्रोजेक्ट भएको यो अब्जेक्टको साइज के हुन्छ? सेम रहन्छ, घट्छ वा बढ्छ? भ्यू प्लेन यहाँ होइन। अब भ्यू प्लेनलाई मैले यहाँ राख्दैछु, यो हो भ्यू प्लेन भने। यो एबी अब्जेक्टको प्रोजेक्ट भएको यहाँ हो। के भयो? एबीको साइज घट्यो कि बढ्यो? सेम रह्यो। यहाँ के हुन्छ? भ्यू प्लेनलाई मैले यहाँ, यो हो भ्यू प्लेन भने, वा भ्यू प्लेन यहाँनिर छ भने के हुन्छ? अब्जेक्टको साइज घट्दै जान्छ। यो केसमा ओरिजिनल अब्जेक्टको साइज जे थियो, जे रेसियो थियो, जे प्रोपोर्सन थियो, त्यही नै भ्यू प्लेनको पोजिसन जहाँ राख्दा पनि त्यही नै आउँछ भन्न खोज्यो कि यो अब्जेक्टले जहाँबाट हेर्दा पनि त्यही देखिन्छ, एउटै देखिन्छ। तर यहाँ के हुन्छ त? जति नजिकबाट अब्जेक्टलाई हेर्दैछ, भ्यू प्लेन भनेको कहाँबाट हेर्दैछ त्यसलाई त भ्यू प्लेन भनेको नि होइन। अघि जुन हामीले भ्युइङ कोअर्डिनेट सिस्टम इस्टाब्लिस गर्छ, त्यही भ्युइङ कोअर्डिनेट सिस्टमको XY प्लेन हो। सो त्यो अब्जेक्टको जति जति नजिक जान्छ, अब्जेक्ट त्यति नै ठुलो हुँदै जान्छ। सर, यो प्यारलल अनि कन्भर्जेन्सहरू सबै त्यो क्यामेरा कता प्लेस भएको छ त्यसमा डिपेन्डेन्ट हुन्छ हो? हो, क्यामेरा कुन एङ्गलमा कसरी टिल्ट भएको छ त्यसमा डिपेन्ड गर्छ। किनकि क्यामेराको पोजिसन र क्यामेराको भनौँ एङ्गल, जसलाई मैले कसरी भ्यू गर्छ, कसरी टिल्ट भएको छ, यो दुईटालाई लिएर मैले अघि भ्युइङ कोअर्डिनेट सिस्टम इस्टाब्लिस गरेको थिएँ नि होइन। अब यो भ्यू प्लेन भनेको तिम्रो के हो त? भ्युइङ कोअर्डिनेट सिस्टम। भ्युइङ कोअर्डिनेट सिस्टमको त्यो प्लेन हो जुन जेड एक्सिससँग परपेन्डिकुलर हुन्छ, भनेको भ्युइङ कोअर्डिनेट सिस्टमको XY प्लेन। सो त्यो XY प्लेन कहाँ कस्तो बन्छ भन्ने चिज त यही क्यामेराको पोजिसन, क्यामेराको एङ्गलमा डिपेन्ड गर्छ नि होइन। यस सर। अब यो तलको केस भनेको रियल हामीले अब्जेक्टलाई भ्यू गर्ने केस हो। यसलाई के भन्छौँ? पर्सपेक्टिभ प्रोजेक्सन। यो के हो त? ऑर्थोगोनल। प्यारलल प्रोजेक्सन, नट अर्थोगोनल। अर्थोगोनल हुन पनि सक्छ, नहुन पनि सक्छ। अर्थोगोनल भन्दा पनि अर्थोग्राफिक भन्छ होइन। अब यो हुन पनि सक्छ, नहुन पनि सक्छ। पहिला यति यो दुईटा कन्सेप्ट बुझ्यो। यो प्यारलल प्रोजेक्सनको केस हो, यो पर्सपेक्टिभ प्रोजेक्सनको केस हो। प्यारललमा यो प्रोजेक्सन लाइनसँग कहिले पनि मिट हुँदैन भने पर्सपेक्टिभमा कहीँ न कहीँ गएर एक पोइन्टमा के हुन्छ त? मिट हुन्छ। त्यो जुन पोइन्टमा मिट हुन्छ त्यसलाई प्रोजेक्सन रिफरेन्स पोइन्ट वा कन्भर्जेन्स पोइन्ट भन्छ। पर्सपेक्टिभ प्रोजेक्सनले अब्जेक्टको रिलेटिभ प्रोपोर्सन मेन्टेन गर्दैन। भनेको मतलब जति नजिक भयो त्यति ठुलो आउँछ अब्जेक्ट, जति टाढा भयो सानो हुँदै जान्छ। प्यारलल प्रोजेक्सनले रिलेटिभ प्रोपोर्सन प्रिजर्भ गर्छ। नजिक टाढा जहाँ गए पनि खासै मतलब साइजमा केही पनि फरक हुँदैन। अब प्यारलल प्रोजेक्सनको केसमा
एउटा अर्थोग्राफिक प्रोजेक्सन हुन्छ। अघि जस्तै सपोज यो भ्यू प्लेन हो। भ्यू प्लेन भनेको जहिले पनि के हुन्छ त तिम्रो XY प्लेन हुन्छ भ्यू कोअर्डिनेट सिस्टमको। यो पोइन्टलाई प्रोजेक्ट गर्दैछु। यहाँनिर इन्टरसेक्ट गर्छ। त्यो XY यो Z एक्सिस हो। यो पोइन्टलाई प्रोजेक्ट गर्दैछु। यहाँनिर भ्यू प्लेनलाई इन्टरसेक्ट गर्यो। यो प्रोजेक्सन लाइन हेर्दा के छ त Z एक्सिसको लङमा छ। Z एक्सिसको लङमा हुनु भनेको XY प्लेनसँग परपेन्डिकुलर छ। सो यो भ्यू प्लेनसँग के छ त्यो परपेन्डिकुलर छ। भ्यू प्लेनलाई इन्टरसेक्ट गर्दा यहाँ 90 डिग्री एंगल बनाएर इन्टरसेक्ट गर्दैछ। ठीक हो? यस सर। वा भ्यू प्लेनलाई यसरी इन्टरसेक्ट गर्यो। 90 डिग्रीको एंगल छैन कुनै, अल्फा नट इक्वल्स टु 90 डिग्री भनौँ। यहाँ के छ त 90 डिग्री भएर इन्टरसेक्ट गर्यो। सो जति बेला भ्यू प्लेनसँग परपेन्डिकुलर भएर इन्टरसेक्ट गर्छ द्याट इज द अर्थोग्राफिक प्रोजेक्सन। अनदर केस इज अब्लिक प्रोजेक्सन। 90 डिग्री भएर भ्यू प्लेनलाई इन्टरसेक्ट गर्दैन, द्याट इज अब्लिक प्रोजेक्सन। 90 डिग्री भएर भनेको परपेन्डिकुलर हुँदै भ्यू प्लेनलाई इन्टरसेक्ट गर्छ, द्याट इज अर्थोग्राफिक प्रोजेक्सन। बुझ्यो यो पनि? अर्थोग्राफिक के हो अब्लिक के हो? त्यो प्यारलल प्रोजेक्सनको दुईटा टाइप्स, एउटालाई अर्थोग्राफिक भन्छ अर्कोलाई अब्लिक भन्छ। अब यो अर्थोग्राफिक प्रोजेक्सन हो। अर्थोग्राफिक प्रोजेक्सन भन्ने बित्तिकै भ्यू प्लेनसँग 90 डिग्रीको एंगल बनाउँछ, त्यो भनेको Z एक्सिससँग के छ त प्यारलल छ। 90 डिग्री भन्ने बित्तिकै Z एक्सिससँग प्यारलल हुनै पर्यो। अब Z एक्सिससँग प्यारलल हुने लाइनको लागि यो पोइन्ट XYZ छ भने यो पोइन्टको भ्यालु Z एक्सिससँग प्यारलल हुने लाइन Z एक्सिससँग प्यारलल छ भने यो पोइन्टको भ्यालु यो प्यारलल लाइन जहाँ लिए पनि त्यही आउँछ। XY को भ्यालु चेन्ज हुन्छ, X र Y को भ्यालु चेन्ज हुन्छ कतै? सर फेरि भन्दिनु न एकचोटि यो। Z एक्सिससँग प्यारलल लाइनको यो एउटा एक्सिस हो, यो एक्सिससँग प्यारलल हुने यो लाइन हो भने यो लाइनको इन्टरमिडिएट पोजिसन छ भनेको त Z को भ्यालु मात्रै इन्क्रिजिङ वा डिक्रिजिङ छ नि, चेन्ज हुँदैछ नि हैन। X र Y को भ्यालु त सेम हुन्छ, कहिले चेन्ज हुँदैन किनकि यो Z को प्यारलल लाइन हो। Z को प्यारलल लाइन हो भने त XY को भ्यालु कहिले चेन्ज हुन्छ? हुँदैन, कहिले चेन्ज हुँदैन, त्यही भ्यालु हुन्छ। सो भनेको मतलब यो XYZ पोइन्टलाई हामी प्रोजेक्ट गर्दैछौँ, यहाँनिर इन्टरसेक्ट गर्दैछौँ भने यसको XY भ्यालु कति आउँछ? XY नै हुन्छ। Z को भ्यालु केले जनाउँछ त? यसले जनाउँछ Z को भ्यालु हो। सो यो यसलाई प्रोजेक्टेड पोइन्ट भनौँ। XP is the projected point, YP is the projected point, ZP is the projected point. XP equals to के हुने भयो? X नै। YP equals to के हुने भयो? Y नै। अनि अब यो XY प्लेन भएकोले Z को भ्यालु त 0 हुन्छ। यहाँ हामी के भनेछौँ अब यो भ्यालुलाई, यो भनेको ZP माइनस Z लाई, यो Z हो यो ZP भ्यालु हो। सो यसलाई हामी अब्जेक्टको डेप्थ भनेर भन्छौँ। हामी यो डेप्थलाई रिजर्भ गरेर स्टोर गरेर राख्छौँ फर ग्राफिक्समा अरू पनि अपरेसन छ यो Z को भ्यालुलाई लिएर हामी गर्छौँ पछि। यसलाई Z डेप्थ भ्यालु भन्छौँ। र सिम्पली यसलाई
जेड भ्यालु हुन्छ। यो के भयो त अर्थोग्राफिक बुझ्यो? यस सर। यो सम्झिनु पर्यो। त्यस्तै अघि जस्तै यो पोइन्टलाई प्रोजेक्ट गर्दैछु। यो भनेको प्रोजेक्टेड पोइन्ट हो, यो 90 डिग्री छ। यो पोइन्टको कोअर्डिनेट कति हुन्छ? यो पोइन्टको कोअर्डिनेट कति हुन्छ? यो 90 डिग्री हो भने अर्थोग्राफिक प्रोजेक्सन हो कि हैन? हो? अर्थोग्राफिक प्रोजेक्सन हो भने यो पोइन्टको कोअर्डिनेट xy हुन्छ। त्यस्तै सपोज यो सम एंगल बनाएर अल्फा एंगल बनाएर इन्टरसेक्ट गर्दैछ। यो पोइन्ट हो। यो पोइन्ट के हो त अब? सपोज यो पोइन्ट भनेको xp, yp हो। अब्लिक प्रोजेक्सन यसलाई भन्छ। अर्थोग्राफिक प्रोजेक्सन यो हो। बुझ्यो कि बुझेन? यो यहाँसम्म बुझ्यो यो फिगर? कुन अर्थोग्राफिक? अब यो दुईटै प्रोजेक्टेड पोइन्टलाई मैले दुईटै प्रोजेक्टेड पोइन्टलाई यसरी कनेक्ट गरिदिएँ। ठिक छ? यो दुईटैको यो लेन्थलाई L ले डिनोट गरेँ। यो सपोज L हो। यो लाइनले यो एक्स एक्सिस सँग, यो त एक्स एक्सिस हो नि हाम्रो हैन हो? एक्स एक्सिस सँग बनाएको यो लाइनले यो एक्स एक्सिस सँग बनाएको यो एंगल फाई हो भनेर एज्युम गरे। एक्स एक्सिस सँग फाई एंगल बनाउँछ। लाइनको लेन्थ कति हो? यसको लेन्थ छ L। L एक्स एक्सिस सँग फाई एंगल बनाउँदैछ भने प्रोजेक्टेड पोइन्ट xp yp हो। कति हुन्छ त्यो निकाल्दैछौँ अब्लिक प्रोजेक्सनको केसमा। अर्थोग्राफिक त निकालिसक्यो अघि। यसलाई यसरी एक्स एक्सिसमा प्रोजेक्ट गर्थेँ। कति हुन्छ यो भ्यालु? L cos phi। xp माइनस x हुन्छ। यो भनेको L cos phi। ठिक छ? त्यस्तै यो भ्यालु yp माइनस y L sin phi। हामीलाई निकाल्नु पर्ने थियो xp इक्वल्स टु x प्लस L cos phi, yp इक्वल्स टु y प्लस L sin phi।
L को भ्यालु कति त हेर अब यो ट्रायंगलमा हेर यो भ्यालु हामीले अघि नै z भ्यालु भनेर भन्दिए डेप्थ भ्यालु हो किनकि अर्थोग्राफिक प्रोजेक्सन छ यो z हो जेड माइनस जेड अघि भने जस्तो जेड माइनस जेड भन्दा पनि हुन्छ सिम्पली जे भने पनि हुन्छ सो यो ठुलो ट्रायंगलमा tan अल्फा इज z by l हुन्छ so l is z cot alpha for simplicity z l1 भने यसले के दियो xp equals to x plus z l1 cos phi yp equals to phi को भ्यालु जनरली 30 डिग्री वा 45 डिग्री युज गरिन्छ अल्फा को भ्यालु 45 डिग्री हुन्छ वा जनरली अल्फा को भ्यालु 2 वा 1 हुन्छ 2 1 हुनु भनेको 45 डिग्री अल्फा को भ्यालु 2 हुनु भनेको अलमोस्ट 63 डिग्री सो यो 1 हो कि 2 हो यसमा अब्लिक प्रोजेक्सन को टाइप्स डिफाइन छ क्याभेलियर वा क्याबिनेट प्रोजेक्सन भनेको यदि 45 हो भने क्याभेलियर प्रोजेक्सन 63 हो भने क्याबिनेट प्रोजेक्सन भन्छ र फाइ को भ्यालु 30 45 जति पनि जनरली युज हुने भ्यालु भनेको 30 45 हो यही नै फाइनल रिलेसन हाम्रो यसलाई मैट्रिक्स फर्ममा लेख्छौं त्यो ट्रान्सफर्मेसन हो के हुने 1 0 l1 cos phi 0 0 1 l1 sin phi 0 z को भ्यालु xy प्लेन में 0 सो ये के हुआ था प्रोजेक्शन मैट्रिक्स को ऑब्लिक प्रोजेक्शन मैट्रिक्स को और इसमें अल्फा इज नॉट इक्वल टू 90 वा सपोज अल्फा इक्वल्स टू 90 भएको भए यो त अर्थोग्राफिक नै हुन्थ्यो नि हैन सो अल्फा इक्वल्स टू 90 भयो भने हामीले l1 इक्वल्स टू cot अल्फा एज्युम गरेको थिए cot 90 भनेको 0 l1 0 छ भने यो टर्म 0 हुन्छ यो टर्म 0 हुन्छ x इक्वल्स टू x y इक्वल्स टू y हुन्छ भनेको अल्फा 90 छ भने अर्थोग्राफिक प्रोजेक्सन 90 छैन भने अब्लिक प्रोजेक्सन बुझ्यो Yes, sir. ओके ये रिलेसन ये कॉन्सेप्ट
यो क्लास सकेको त्यही अचानक के भयो? सबै गयो अन्त हात दिने वर्ल्ड लिङ्क गयो गयो वर्ल्ड लिङ्क गयो मर्न गयो वर्ल्ड लिङ्क मेरो नि वर्ल्ड लिङ्क नै हो। आज वर्ल्ड लिङ्कको होइन अर्कैको पालो होला आज। ओए तिम्रो आइरह ओए शीतल मेरो यहाँ गयो क्या आज भ्यानेटको वर्ल्ड लिङ्क होइन वर्ल्ड लिङ्क चलिरहेको छ। मेरो त फेरि कोलपुरबाट प्रब्लम भन्छ त कति मेरो चलिरहेको यार। फेरि फोन गरेर गाली गर्नु परेको त्यही हो, गाली नै गर्नु पर्यो। मेरो नि बिहान कति 2 Mbps मा चलिरहेको थियो, मैले फोन हानेर भनेको अनि बोल्दा अहिले चल्ला। मेरो 4 दिन भयो मेरो 100 रुपियाँ सकिसक्यो वर्ल्ड लिङ्कलाई फोन गर्दा गर्दा मागन पैसा। म त फोन गर्दा यत्तिकै उताबाट फोन गर्नु भन्छु अनि म त के हो भनेको एक 16 जना मात्रै हान्छ यो यत्तिकै टेन्डेन्स हुनुपर्छ यत्तिकै वर्ल्ड लिङ्कको हो र गएको होइन अर्कै होला। के भयो सर खै बत्ती गयो जस्तो सबैकोमा मेरोमा नि बत्ती चाहिँ गएको छ। मेरोमा नि भर्खरै गयो सर पुरा नेपालमा बत्ती गएको क्या मेरो पनि गएको भर्खरै गएको थियो क्या सबै ए यो काठमाडौँमा के किन लाग्यो अब लगायो भने नेट गएको छ कहिले बत्ती गएको छ गायब छ त रिस्की भयो त के रिस्की भयो नेपालमा पढ्नु रिस्की हो क्या के गर्ने हो अब? पर्खिने हो? तपेन्द्र सर बोल्नु पर्यो तपेन्द्र पढाउ टपेन्द्र फोन गर्दै होला।